आदरणीय दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम बी टक शो मा कार्यक्रम को साथ मा छु म पुष्कर खड्का। यो कार्यक्रम यहाँहरु हरेक हप्ता ठीक यसै समयमा बी टेलिभिजन एचडी बाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरु यति बेला नेपाली कांग्रेस जिल्लादेखि केन्द्रीय महाधिवेशनसम्म होमिएको छ र गुल्मी जिल्लाको नेपाली कांग्रेसको महाधिवेशनको सन्दर्भमा के कस्ता क्रियाकलापहरू भइरहेका छन् र नेपाली कांग्रेसको सभापति पदको दावेदार नेपाली कांग्रेस गुल्मीका सचिव खिलदोज पन्थीसँग आजको हाम्रो कार्यक्रम बी टक शोमा कुरा गर्नको लागि हामीले उहाँलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। नेपाली कांग्रेसको 14 महाधिवेशनको सन्दर्भमा गुल्मी जिल्ला पनि यति बेला तातेको छ र यहाँले गुल्मी जिल्लामा महाधिवेशन प्रतिनिधिको रूपमा 623 भोट प्राप्त गरी महाधिवेशन प्रतिनिधि विजयी हुनुभएकोमा यहाँलाई सर्वप्रथम म हार्दिक बधाई दिन चाहन्छु। र अहिले पार्टी सभापतिको लागि गुल्मी जिल्लाको यहाँले पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गर्नुभएको? हजुर, नेपाली काङ्ग्रेस पार्टीलाई हामीले अहिलेको चुनौतीसँग सामना गर्नुपर्ने र 21औँ शताब्दीमा एउटा जुन प्रतिस्पर्धाको हामी युगमा छौँ यो समयमा काङ्ग्रेस पार्टीलाई सबल सक्षम र गतिशील पार्टीको निर्माण गर्नुपर्ने र तमाम युवा साथीहरूले जुन यो पार्टीमा भविष्य खोजिरहनु भएको छ ती पाप्ने साथीहरूको भविष्य सुरक्षित गर्ने यस्तो किसिमको चुनौतीको बेलामा अहिले हामी छौँ। त्यसले गर्दाखेरि मैले कङ्ग्रेस पार्टीको अहिले गुल्मी जिल्लाको 8 जिल्ला अधिवेशन सम्पन्न हुँदैछ, यो जिल्ला अधिवेशनमा मैले आफूलाई सभापतिको प्रत्याशीको रूपमा उम्मेदवारी घोषणा गरेको छु। यी चुनौतीहरूलाई पुरा गर्ने, यी चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने मेरो प्रमुख ध्येय हुनेछ। अब देशैभरि नै पौडेल पक्ष र संस्थापन पक्ष भनेर उम्मेदवारीहरू घोषणा हुने र सोही अनुरूप निर्वाचन पनि भइरहेका छन्। तपाईँलाई गुल्मी जिल्लामा पौडेल पक्षको उम्मेदवार भनेर पनि चिनिन् चर्चामा ल्याइएको छ, के यो सत्य हो? कङ्ग्रेस पार्टीको एउटा जुन स्वर्णिम इतिहास छ, महामानव बिबी कोइरालाले सक्रियतामा जन्मेको पार्टी, सुवर्ण शमशेर कृष्णजी, गणेशमानजी, गिरिजाबाबु अनि गएर सुशील कैलाससम्म आइपुग्दाखेरि यो पार्टीले निकै ठुलो एउटा ऐतिहासिक जिम्मेवारी पुरा गरेको छ। पुरा गर्ने सन्दर्भमा जसरी कङ्ग्रेस पार्टीको स्थापना भयो, स्थापना हुँदाखेरि नै एउटा आन्तरिक प्रतिस्पर्धाको कल्पना गरेर हाम्रो स्थापना भयो। त्यस कारणले एउटा पार्टीभित्र एउटा प्रतिस्पर्धा हुने कुरालाई मैले स्वाभाविक ढङ्गले ठान्दछु। मेरो सन्दर्भमा कुरा गर्दा मैले गुल्मी जिल्लामा एकताबद्ध काङ्ग्रेस बनाउने मेरो अठोट छ। मैले कुनै नेता चिनेको काङ्ग्रेस होइन, चार तारे झन्डा चिनेको काङ्ग्रेस र रुख चिन्ह चिनेको काङ्ग्रेस बनाउने ध्येयका साथ म आफ्नो उम्मेदवारलाई अगाडि बढाएको छु। त्यसले गर्दाखेरि मैले कुनै गुटको कुरा होइन, मैले एकताको सन्देश दिने काङ्ग्रेस त्यो खोजिरहेको छु। त्यो मैले त्यसको निम्ति म भोतारिरहेको छु। तसर्थ मेरो उम्मेदवारी सबैलाई मिलाएर एकताबद्ध बनाएर कुनै गुटको होइन, एउटा चाहिँ सशक्त काङ्ग्रेस निर्माणको सन्दर्भमा हामीले कसरी कङ्ग्रेस पार्टीले चाहिँ एउटा मजबुत पार्टीको रूपमा स्थापित गर्न सकिन्छ, कसरी कङ्ग्रेस पार्टीलाई हरेक नागरिकको बिचमा एउटा लोकप्रिय पार्टीको रूपमा स्थापित गर्न सकिन्छ, त्यति मात्र होइन, अहिले हामी यहाँसम्म आइपुग्दाखेरि वडा तहदेखि यहाँसम्म आउँदाखेरि हामीले 4 तहका अधिवेशनहरू सम्पन्न गरेका छौँ। वडामा साथीहरू निर्वाचित हुनुभएको छ, कतिपय साथीहरू जिम्मेवारीबाट बाहिर रहनुभएको छ। अब यसमा भन्दा कतिपय साथीहरूले चुनावमा विजय प्राप्त गर्नुभएको छ, कतिले चाहिँ पराजय प्राप्त गर्नुभएको छ, कतिपयको मनमा उत्साह छ, कतिपयको मनमा निराशा पनि त छ नि, मन दुखेको पनि त छ नि। त्यस कारणले मेरो ध्येय के हुन्छ भने, मेरो कर्तव्य के हुन्छ भने, ती दुखेका मनहरूलाई पनि एकताबद्ध गराउँदै अगाडि बढ्ने मेरो प्रार्थना हुन्छ। अब त्यसो भए तपाईँको सभापतिको उम्मेदवारी एकल हो, तपाईँको कुनै प्यानल रहने छैन? छैन, मेरो बिल्कुल हुँदैन, मेरो चाहिँ एकल हो। अब बाहिर केही समय अगाडि गुल्मी जिल्लामा सभापतिको लागि 6 आकाङ्क्षीको चर्चा आएको थियो र अहिले पछिल्लो चरणमा यहाँसहित अर्को 1 पनि उम्मेदवारीको चर्चा चलिरहेको छ। पार्टी नेतृत्वले सर्वसम्मत गराउनको लागि पहल नगरेको हो गुल्मी जिल्लामा? होइन, सर्वसम्मतको प्रयास पनि जारी नै छ, भइ पनि रहेको छ। तर यो पार्टीमा जुन साथीहरूले काम गर्नुभएको छ, थुप्रै साथीहरू हुनुहुन्छ नि त सभापतिको रूपमा, म काम गर्ने इच्छुक छु भनेर जसले पनि त आफ्नो विचार राख्न पाउँछ नि। त्यसले गर्दाखेरि सकेसम्म त सर्वसम्मतको प्रयास जारी नै हुनसक्छ। यदि भएन भने निकै स्वस्थ, निकै हार्दिकता, एउटै परिवारका हामी सदस्य हौँ नि। एउटा परिवारमा बुवाका 4 छोरा सन्तान हुन्छन्, छोराछोरी हुन्छन्, तर कहिलेकाहीँ एउटा सन्तानमाथि अलि बढी माया त हो, तर त बराबर समानै हो नि। हुन त फेरि
अलिकति बढी माया त हुन्छ नि. त्यसले गर्दा एउटा परिवारको सहज भित्र बज्दाखेरि हामी बिचमा स्वच्छ प्रतिस्पर्धा हारित हुनु, अब कतिपय साथीहरूले अब कसैलाई अलि धेरै मन पार्नु मन पराउनु, त्यो कुरा त हाम्रो संस्कार पनि त हो नि, लोकतान्त्रिक संस्कार पनि हो, हाम्रो त्यो दर्शन पनि हो र पारिवारिक संस्कार पनि हो. त्यसले गर्दाखेरि अब सकेसम्म सरसम्मत हुँला बाहिर भएन भने पनि दुईवटाको बिचमा निकै हार्दिकतापूर्ण स्वस्थपूर्ण मैत्रीपूर्ण चाहिँ प्रतिस्पर्धा हुन्छ. भनेपछि तपाईँ सर्वसम्मत भए पनि वा निर्वाचन भए पनि दुवैको उम्मेदवार हो? हो बिल्कुल, म सर्वसम्मत भयो साथीहरूले ठिक छ. अहिले अब पार्टी सचिव भएर मैले झन्डै 5.5 वर्ष काम गरेँ. त्योभन्दा पहिला पनि म तरुण दलमा झन्डै 8 वर्ष मैले काम गरेँ, जिम्मेवारी भूमिका निर्वाह गरेँ. मैले तल्लो तहबाट आएको छु, म चाहिँ निकै तल्लो तहबाट. म पहिला त म साबिक अर्खले गाविसको वडा नम्बर 4 को सभापति हुँ. म त त्यो वडाबाट आएको सभापति हुँदै हुँदै आएको छु. पछि म अर्खलेको सभापति भएर काम गरेँ सङ्ग्रहमा. त्यसपछि मैले साबिकको 2 नम्बर क्षेत्रको क्षेत्रीय सचिवको रूपमा मैले भूमिका निर्वाह गरेँ झन्डै 6 वर्ष. त्यसपछि मैले 8 वर्ष 8.5 वर्ष तरुण दलको जिम्मेवारी पुरा गरेँ र अहिले झन्डै 5.5 वर्ष चाहिँ मैले यो जिल्लाको सचिवको रूपमा मैले काम गरिरहेको छु, अगाडि बढेको छु. र यो सन्दर्भमा यदि सर्वसम्मत भयो भने पनि ठिकै छ, म तयार छु. साथीहरूले ठिक छ, काम गरेर आउनुभएको छ, उहाँलाई छोडौँ भनेर भन्नुभएको छ भने ठिकै छ. होइन भने निर्वाचनको प्रक्रियाबाट हुँदाखेरि पनि केही फरक पर्दैन. हाम्रो बिचमा चाहिँ अत्यन्तै मैले भनिहालेँ नि, मैत्रीपूर्ण चाहिँ प्रतिस्पर्धा हुन्छ. अब नेपाली काङ्ग्रेसलाई नेपालको सन्दर्भमा सबैभन्दा बुढो पार्टीको रूपमा चिनिन्छ. तपाईँको उम्मेदवारी अलि छिटो भएन र तपाईँभन्दा सिनियर पनि त हुनुहुन्छ होला, अरूलाई यो पटक पाला दिँदा के फरक पर्छ? यसमा के छ भन्नुहुन्छ भने बाहिर कतिपय सतहमा गरिने कुराहरू यस्ता हुन्, तर यो चाहिँ त्यस्तो कुरा होइन नि. हाम्रो पार्टीमा हेर्नुहुन्छ भने बिपी कोइराला एकचोटि सम्झनुहोस्, बिपी कोइराला 15 सालमा निर्वाचन भइसकेपछि यो मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो. उहाँ चाहिँ झन्डै 35-36 वर्षको त हुनुहुन्थ्यो. त्यो कलिलो उमेरमा चाहिँ यो मुलुकको प्रधानमन्त्री कार्यकारी प्रमुख भएको बिपी कोइरालाको इतिहास त हामीसँग छ नि. कृष्णप्रसाद भट्टराई त्यही उमेरको हारारीमा 15 सालको निर्वाचनपछि पहिलो प्रतिनिधि सभाको सभामुख भएको, त्यस्तो कलिलो उमेरमा भएको इतिहास पनि त हामीसँग छ नि. पार्टी पो पहिला जन्मियो त, तर युवाहरू त हाम्रो युवा पुस्ताले त पहिलेदेखि नेतृत्व गर्दै आएको छ नि. त्यस कारण मैले भनिहालेँ नि, म त 46-47 वर्षको भइसकेँ होइन. त्यसले गर्दाखेरि मैले पहिला पनि भने सङ्गठनमा तलैदेखि काम गर्दै आएको हिसाबले मेरो आफ्नो दाबी के छ भने अब म चाहिँ सभापतिको निम्ति योग्य छु भन्ने मेरो आफ्नो ठमाइ छ. अब महाधिवेशन त अन्य पार्टीहरूले पनि गरिरहेका छन् र नेपाली काङ्ग्रेसले पनि गरिरहेको छ, तर अन्य पार्टीहरूको भन्दा नेपाली काङ्ग्रेसको महाधिवेशन संसदीय चुनावभन्दा बढी भयानक, कतिपय ठाउँहरूमा त गोली पनि चलेका कुराहरू आइरहेका छन्. यसरी चुनाव नै गर्नुपर्ने, तल्लो तहदेखि नै यो चुनावमै भिड्नुपर्ने नेपाली काङ्ग्रेसको बाध्यता हो? होइन, त्यस्तो बिल्कुल होइन. यस्तो कुरा हो, यसमा मैले पहिला पनि भनिहालेँ नि, स्वस्थ प्रतिस्पर्धा हाम्रो सुन्दर पक्ष हो. हामीले यही नै कल्पना गरेर अगाडि बढेका हौँ. यो पार्टीको चाहिँ हामीले जुन दिन मैले भने जुन दिन पार्टी स्थापना भयो यसैलाई कल्पना गरेर अगाडि बढ्यो. तर यसमा एका ठाउँमा अस्वस्थ हुनु होइन, अलि यो तलसम्म झरेर तल स्तरसम्म झरेर चाहिँ पार्टीका साथीहरूको बिचमा तपाईँको चाहिँ त्यो ढङ्गको चाहिँ उत्रनु, त्यो कुरा चाहिँ दुःखद कुरा हो. त्यसले गर्दा मलाई के लाग्छ हुनुहुन्छ भने यो हामीले कल्पना गरेको हामीले सोचेको खासै अत्यन्तै स्वस्थ मैत्रीपूर्ण प्रतिस्पर्धाबाट पार्टीलाई जीवन्त राखौँ. र एउटा कुरा के हुन्छ भने प्रतिस्पर्धा भयो भने पार्टी जीवन्त पनि त रहँदैन नि त पुष्करजी. अन्त पार्टी जीवन्त राख्नको निम्ति पनि त फरक विचार त आउनै पर्यो नि. त्यसले गर्दाखेरि मलाई त के लाग्छ भने अरू पार्टीको त कसरी भयो तपाईँले हेर्नुहोस् न, गुलुमे नेपाल कम्युनिस्ट पार्टी एमालेको अधिसन भएको कसैले थाहा पाएन, तर हाम्रो त साराले थाहा पाएको छ नि. हेर्नुहोस्, दुनियाँले थाहा पाएको छ नि. यही हो लोकतान्त्रिक चरित्र, यही हो लोकतान्त्रिक पार्टीको विशेषता. फरक भनेको हाम्रो फरक कुरा हो. हामी चाहिँ क्षेत्रीय प्रतिनिधिहरू चयन गऱ्यौँ. क्षेत्रीय प्रतिनिधि चयन गरिसकेपछि हामी गाउँपालिकाहरूको नगरहरूको हामी स्थानीय तहको सिद्धायौँ. त्यस कारणले प्रदेशहरूको चाहिँ निकै भव्यताका साथ प्रदेशहरूको सम्पन्न गऱ्यौँ. हामीले क्षेत्रको चाहिँ टुङ्गायौँ. क्षेत्रमा पनि महादेश प्रतिनिधिहरू चाहिँ निकै स्वस्थ ढङ्गबाट असाध्यै मैत्रीपूर्ण व्यवहारबाट प्रतिस्पर्धाबाट चाहिँ हामीले चाहिँ मायासन प्रतिनिधिहरू छान्यौँ र अहिले हामी जिल्लामा आएका छौँ. कम्युनिस्ट पार्टीको साथीहरूले माइसन प्रतिनिधि छानेको हामी कसैले थाहै छैन नि. त्यस कारणले फरक त कङ्ग्रेस यसै फरक हो नि. कङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो नि, हामी त विधिमा विश्वास गर्छौँ नि, हामी त फरक हौँ नि. त्यसले गर्दाखेरि हामीमा यो एउटा प्रतिस्पर्धा होइन एकदम बाहिर प्रचार प्रसार यो त हामीले हाम्रो सिद्धान्त अनुसारै छ नि. तपाईँले लोकतान्त्रिक पक्ष भनिरहँदा र निर्वाचनको कुरा गरिरहँदा काङ्ग्रेसमा यो चुनावपछिको लोकतन्त्रको अवस्था त कमजोर देखिन्छ नि. यो आन्तरिक लोकतन्त्रको बारेमा हामीले विभिन्न फोरमहरूमा विचार राख्दै आएका छौँ. यो के छ भन्नुहुन्छ भने जसरी हामीले कल्पना गरेका छौँ त्यस्तो ढङ्गले नेपालका पार्टीहरू अगाडि बढ्न सकेको कुरा म स्वीकार्छु, स्वाभाविक हो. तर यसले त अब हामीले बनाउने हो नि,
हामी युवा पुस्तकका साथीहरू आएर अब कङ्ग्रेस पार्टीलाई जुन कङ्ग्रेस पार्टीको सिद्धान्त छ, जुन दर्शन छ, जुन कङ्ग्रेस पार्टीको चाहिँ आर्थिक समाजवादी क्रान्तिको एउटा चाहिँ बाटो छ, यसरी हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ नि। त्यसको निम्ति पनि हामीले आन्तरिक प्रतिस्पर्धाको कुरा होस्, लोकतन्त्रलाई अझ बढी मजबुत गर्ने कुरा होस्, सशक्तिकरण गर्ने कुरा होस्, अथवा कङ्ग्रेस पार्टीले यो 21औँ शताब्दीको चाहिँ चुनौतीसँग अझ बढी प्रतिस्पर्धा गर्ने सन्दर्भमा चाहिँ अझ बढी हामीले चाहिँ कर्म गर्ने कुरा होस्, यसरी नै हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले के हो भने हजुरले भने जस्तै केही कुरामा चाहिँ हामीले कमजोर रह्यो होला, तर अब हामीले के भने हाम्रो ध्येय के हो भने हाम्रो उद्देश्य के हुनुपर्छ भने अब हामीले कङ्ग्रेस पार्टीलाई सबल सक्षम पार्टी बनाउनको निम्ति स्वस्थकर ढङ्गले यसलाई अगाडि बढाउने, आन्तरिक लोकतन्त्रले निकै मजबुत गर्ने, यसरी नै अगाडि बढाउनुपर्छ भन्ने मलाई पक्कै लाग्छ। अब नेपाली काङ्ग्रेसमा यहाँले केही कुरा त पहिला नै जोडिसक्नुभयो, नेपाली काङ्ग्रेसमा तपाईँको चाहिँ आफ्नो व्यक्तिगत रूपमा पार्टीमा कस्तो योगदान रहेको छ र तपाईँको यो राजनीतिक संलग्नता छ नेपाली काङ्ग्रेसमा, त्यसको बारेमा अलिक विस्तृत रूपमा बताइदिनुहोस् न। मैले यो पार्टीमा 46 सालको परिवर्तनपछि म सानो कलिलो विद्यार्थी नै थिएँ, त्यसबाट मेरो प्रारम्भ मैले यो पार्टीमा म आफू प्रवेश गरेको हुँ र म त्यो बेलामा सानो इकाइमा निवेशकको रूपमा मैले काम गरेँ र पछि चाहिँ मैले तपाईँलाई भनिहालेँ मैले यसको चाहिँ सशक्त एउटा भातृ सङ्गठन नेपाल तरुण दलको चाहिँ जिल्ला सदस्यमा त मैले 2 कार्यकाल काम गरेको छु जिल्लाको रूपमा रहेर, पछि मात्र म जिल्ला सदस्यमा आएर काम गरेँ, त्यो झन्डै 8.5 वर्ष र मैले वडा तहबाटै काम गरेको कुरा मैले पहिला पनि भने, मैले सबै कुरा बुझेको छु, मैले यो पार्टीमा अभाव बुझेको छु, मैले गाउँको अभाव बुझेको छु, मैले गरिबी बुझेको छु, मैले अशिक्षा बुझेको छु, गाउँको विकासको बारेमा मैले बुझेको छु, किनभने म त्यो तल्लो वर्गबाट आएको छु, त्यसले गर्दाखेरि म वडा तहबाट आउँदै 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 गर्दाखेरि म गाउँ विकास समितिमा गाउँ कार्य समितिमा आएँ, त्यहाँ बसेर मैले धेरै काम गरेँ, मलाई सबै कुराको अनुभव भयो। त्यसपछि म सिलसिलेवार ढङ्गले क्षेत्रमा आएँ, मैले क्षेत्रमा बसेर थुप्रै थुप्रै कामहरू गरेँ, मैले सिङ्गो क्षेत्र बुझेको छु। त्यसरी म जिल्लामा आएँ, जिल्ला सचिवको रूपमा गएको 13 महिसनमा अनि मैले जिल्लाभरिको सबै कुरा बुझेको छु। यसरी मैले यो पार्टीमा यति धेरै काम गरेको छु, म सिलसिलेवार ढङ्गले मैले भने तहगत रूपमा म यसरी आएको छु, त्यसले गर्दा मैले पार्टीमा गरेको योगदानको बारेमा त मैले भनिहालेँ। यसरी म सिलसिलेवार ढङ्गले वडा तहदेखि यहाँसम्म आउँदाखेरि हामीले यो समाज बदल्नुको निम्ति, यो समाज रूपान्तरणको निम्ति होइन, नागरिकको हक र अधिकार स्थापित गर्ने सन्दर्भमा होस् अथवा नागरिकलाई विकास निर्माणबाट अगाडि बढाउने सन्दर्भमा होस्, थुप्रै थुप्रै कर्महरू हामीले अगाडि बढाएका छौँ, जुन कुरा आम नेपाल गुलमेली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ, पार्टीका अग्रज नेताहरूले बुझ्नुभएको छ, पार्टीका समस्त क्षेत्रीय प्रतिनिधिहरूले बुझ्नुभएको छ, पार्टीका आम कार्यकर्ताले बुझ्नुभएको छ, यो भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसरी नै अगाडि बढ्ने सन्दर्भमा अहिले तमाम पार्टीका साथीहरूको कार्यकर्ता साथीहरूको क्षेत्रीय प्रतिनिधिहरू अग्रजहरूको सबैको मलाई शुभकामना छ, सद्भाव छ कि मैले योगदान गरेको कारणले त हो नि। अब तपाईँले महाधिवेशन निर्वाचन नहुँदासम्म त अहिले तपाईँ नेपाली काङ्ग्रेसको सचिवको रूपमै कार्यरत हुनुहुन्छ, हजुर, जिम्मेवारीमै हुनुहुन्छ, तपाईँको यो सचिव कार्यकाल कस्तो रह्यो गुल्मी जिल्लाको सन्दर्भमा? यो आफैले भन्दा पनि यो मन लाग्छ तपाईँ जस्तो एउटा विशुद्ध पत्रकार आम नागरिकले एउटा यो मूल्याङ्कन गर्ने कुरा हो, तर मलाई के लाग्छ भने यो 5.5 वर्ष चाहिँ निकै रमणीय रह्यो मेरो निम्ति। हामीले यो बिचमा थुप्रै थुप्रै कामहरू गऱ्यौँ, पार्टी सङ्गठनले निर्वाचनमा जय पराजयको कुरा प्राविधिक कुरा हो, तर सिङ्गो गुल्मी जिल्लालाई जिल्लामा पार्टीलाई क्रियाशील बनाउने कुरोमा चाहिँ हामीले निकै ठुला उपलब्धिहरू हासिल गरेका छौँ। मलाई लाग्छ हाम्रै कार्यकालमा म आफै सचिव भइसकेपछि हामीले अरविन्द अग्रिम जस्तो एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गऱ्यौँ, जुन झन्डै 14 दिनको कार्यक्रम थियो, सुदूरपूर्वको अरविन्दबाट यता पश्चिम अग्रिमसम्मको एउटा कार्यक्रम थियो। त्यसपछि हामीले गुल्मी काङ्ग्रेसलाई साँच्चै नै यति धेरै हामीले कर्महरू गर्दा यो पार्टीको एउटा ऐतिहासिक पृष्ठभूमि हेऱ्यौँ भने निकै स्वर्णिम छ, निकै गर्व गर्न लागेको छ। मैले पहिला पनि भने महामानव बिपी कोइरालाले चाहिँ स्थापना गरेको पार्टीको अहिलेसम्म आउँदाखेरि विभिन्न सङ्घर्षहरूको नेतृत्व गरेको, राणा फालेको पार्टी, पञ्चायतसँग लडेर त्यो पञ्चायतलाई विस्थापित गरेको पार्टी, अनि गएर 17 सालको कुपछि राजा महेन्द्रको विरुद्धमा चाहिँ नीति सङ्घर्षको रूपमा अगाडि बढेको पार्टी, 62-63 आन्दोलनको नेतृत्व गरेर राजाले यो देशबाट विस्थापित गरेको पार्टी, शान्ति स्थापना गरेको पार्टी, खास गरी मुलुकमा निकै ठुलो द्वन्द्व होइन, अब परिवारका सदस्यहरू पनि निकै ठुलो पीडा, आम नागरिकले पीडा, आज मेरो परिवारमा के होला, भोलि के होला भन्ने एउटा जुन आतङ्क, जुन नेपाली समाजमा विद्यमान आतङ्क भएको बेलामा महामानव के अरे स्वर्गीय गिरिजाप्रसाद कोइरालाले, शान्ति नायक गिरिजाप्रसाद कोइरालाले, अब मैले कसैको पनि रगत भएको देख्न सक्दिनँ, कुनै पनि नेपाली नागरिक नियत्था जनता चाहिँ मृत्यु भएको म हत्या भएको म देख्न सक्दिनँ भनेर निकै ठुलो अठोट गरेर चारैतिर गोली तर्थ्यो, बिहार एउटा मान्छे मर्थ्यो, साँझ अर्को मान्छे मर्थ्यो, दर्जनौँ पुरी दाजुभाइहरूको ज्यान जान्थ्यो, दर्जनौँ नेपाली नागरिकहरूको ज्यान जान्थ्यो,
घरमा बसेको एउटा वृद्ध बुवा मेरो छोरो कोही ल्याउला भन्दाखेरि लास बुन्नुपर्ने व्यवस्था थियो। भर्खर बिहा भएकी श्रीमती भर्खर सिन्दुरमा सिन्दुर परेको बेलामा मेरो श्रीमान कोही ल्याउला भन्दाखेरि लास बुन्नुपर्ने विडम्बना। गर्भमा भएको बच्चा बाहिर आउँदाखेरि मेरो बुवा खोइ भन्दा गोली लागेर मऱ्यो भनेर त्यस्तो किसिमको विडम्बना, त्यस्तो किसिमको कहिले लाग्दो बेलामा शान्ति स्थापना त आज हामीले गरेको हो नि, त्यस्तो कर्म गरेको पार्टी हो नि नेपाली काङ्ग्रेस। त्यसले गर्दाखेरि यो जुन गर्व गर्न लागेको इतिहास हामीसँग छ, सँगसँगै संविधान बनाउने सन्दर्भमा चाहिँ कम्युनिस्ट पार्टीका सदस्य नेताहरूले जुन चारवटा प्रधानमन्त्री बन्नुभयो, पुष्पकमल दाहाल बन्नुभयो, प्रचण्ड बन्नुभयो, महानेपाल बन्नुभयो, बाबुराम भट्टै बन्नुभयो, धनाजी बन्नुभयो, उहाँहरूले त संविधान दिन सक्नु भएन नि त। सुशील कोइराला जो एउटा समाजवादी नेता हुनुहुन्थ्यो, उहाँको कुनै प्रपर्टी थिएन, सम्पत्ति थिएन, केही थिएन, उहाँको चाहिँ एक्लै हुनुहुन्थ्यो होइन, उहाँको श्रीमती बच्चाबच्ची कोही पनि थिएनन्, एउटा चुस्स फुलेको दारी थियो, सरल हुनुहुन्थ्यो, सादगी हुनुहुन्थ्यो। त्यस्तो मान्छेले चाहिँ मलाई केही चाहिएको छैन, यदि म संविधान नबनाइकन मरेँ भने म स्वर्गमा जान्न भनेर संविधान दिएको पार्टी पनि त काङ्ग्रेस हो नि। यो गर्म गर्न लागि त्यस आज हामीसँग छ नि, त्यस कारण यसैको जगमा यसैको बलमा हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले यसको जगमा हामीले धेरै कुराहरू बनाउनु छ, रूपान्तरण गर्नु छ, सामाजिक न्यायको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, जनजीविकाको क्षेत्रमा, विकास र समृद्धिको पक्षमा हामीले निरन्तर अहरात्र खटेर काम गर्ने पनि बोलाएको छ। यसरी हामीले कङ्ग्रेस पार्टीले अब कर्मयोगीमुखी कङ्ग्रेस पार्टी बनाउँछौँ, जनजीविकासँग जोडिने कङ्ग्रेस पार्टी बनाउँछौँ, हामीले विकास र समृद्धिको यात्रामा अब कङ्ग्रेस नै पार्टी हो भन्ने बदलेर चाहिँ यसरी अगाडि बढ्छौँ, यो मेरो अठोट हो। अब तपाईँ पार्टी सभापतिको उम्मेदवार भइरहँदाखेरि, तपाईँको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि तपाईँले केही कुरा भन्नुभएको पनि छ, काङ्ग्रेस रूपान्तर गर्नको लागि तपाईँका एजेन्डाहरू, तपाईँका योजनाहरू के छन्, तपाईँले तपाईँलाई भोट हाल्ने व्यक्तिहरूको लागि, आम जनताहरूको लागि के दिन सक्नुहुन्छ? काङ्ग्रेसमा अहिले यस्तो पुस्ता छ नि, एउटा 7 सालमा राणासँग लडेको पुस्ता छ, त्यो पुस्ताले केही खोजेको छैन। त्यो पुस्ताले के खोजेको छ भने, यसो हामी गाउँ गाउँ गयौँ भने 90 वर्षका, 95 वर्षका, 100 वर्षको हारारीमा पुग्नुभएका बुवा आमाहरूसँग भेट हुन्छ, उहाँलाई हामीले सम्मान गर्छौँ, र उहाँहरूले के भन्नुहुन्छ भने, हामी त बाबु राणासँग लडेको पुस्ता हो, हामीलाई केही चाहिएको छैन, बास हामीलाई यो कङ्ग्रेस पार्टी राम्रो भएको हेर्ने इच्छा छ, त्यो धोका छ। यो मर्ने बेलामा पनि कङ्ग्रेस पार्टी राम्रो भएको देखेर मेरो मर्ने धोका छ। यस्ता तमाम कुराहरू वृद्ध बुवा आमाहरूले गर्नुहुन्छ, जुन 7 सालमा लडेको पुस्ता हो नि, उहाँहरूलाई बिल्कुल के चाहिएको छैन, उहाँहरूलाई सम्मान चाहिएको छ, काङ्ग्रेस राम्रो बनेको देखाउँछ। अर्को पुस्ता हामीसँग छ, 46 सालको परिवर्तनको निम्ति लडेको पुस्ता छ, जुन पुस्ताले जवानी खर्च गरेको छ, कपाल फुलाएको छ, त्यो पुस्ता पनि हामीसँग छ। अर्को पुस्ता हामीसँग छ, युवा पुस्ता छ, मैले भनिहालेँ, त्यो युवा पुस्ताले कङ्ग्रेस पार्टीभित्र नै आफ्नो सुन्दर भविष्य खोजिरहेको पुस्ता छ, यो आजको हाम्रो चुनौती हो। त्यस कारणले मेरो पहिलो कुरा के हो भने, जुन 7 सालमा लडेको पुस्ता छ, पार्टीका अग्रजहरू हुनुहुन्छन्, यो पार्टी निकै ठुलो बलिदानबाट, रगतबाट तपाईँको चाहिँ साटेर आएको, प्रजातन्त्र ल्याएको, बलिदानीपूर्ण इतिहासबाट आएको पार्टी बनेको, निर्माण भएको पार्टी, निकै धेरै अग्रजहरूको चाहिँ यसमा रगत पसिना भएको, कुर्बानी रहेको, त्याग तपस्या रहेको यो पार्टी हो। त्यस कारणले त्यो पुस्तालाई हामीले निकै राम्रोसँग सम्मान खोजेको छ, हामीले अग्रजहरूले सम्मान गरेर अगाडि बढ्छौँ, पहिलो काम मेरो सम्मानबाट हुनेछ। दोस्रो कुरा, हामीले मैले भनिहालेँ, अर्को पुस्ता छ जुन 46 सालदेखि निरन्तर लड्दै आएको छ, कतिपय साथीहरूले अवसर पाउनुभएको छ, कतिपयले पाउनु सक्नुभएको छैन, त्यो साथीहरूलाई सबैलाई मिलाएर चाहिँ अवसर प्रदान गरेर, सबैलाई एकताबद्ध बनाएर, अग्रजहरूको हात शिरमा राखेर हामी अगाडि बढ्छौँ, र युवाहरूलाई हामी अगाडि बढाउँछौँ, जस युवाहरूको जोस र जाँगर र क्रियाशीलतालाई यो पार्टीमा रूपान्तरण गरेर एउटा मजबुत पार्टीको रूपमा हामी अगाडि बढाउँछौँ, एउटा मेरो एजेन्डा हो। अर्को मैले भनिहालेँ, भविष्य खोजेको युवा छ, सबै युवा साथीहरूलाई हामी क्रियाशील बनाउँछौँ, र सबै युवा साथीहरूको चाहिँ काम गर्न चाहने, पार्टीमा काम गर्न चाहने क्रियाशील साथीहरू, सक्षम साथीहरू, नेतृत्व गर्न सम्हाल्न सक्ने साथीहरूको चाहिँ हामीले भविष्यको ग्यारेन्टी गर्छौँ। त्यो ग्यारेन्टी गर्नको निम्ति हामीले सङ्गठन निर्माण पहिलो कुरा हो, मजबुत सङ्गठनको रूपमा काम गर्नु पऱ्यो। सङ्गठनको निम्ति हामीले सबै हाम्रा भारतीय संस्थाहरूलाई क्रियाशील बनाउँछौँ, सबलाई हामीले कर्ममुखी बनाउँछौँ, कर्म गरौँ साथी, भविष्य पार्टीमै छ, यही पार्टीले चाहिँ साह्रै कुरा बदल्न सक्छ भनेर युवा सबै साथीहरूलाई विश्वास लिएर हामी जरुरी अगाडि बढ्छौँ, जसले कङ्ग्रेस पार्टी एउटा मजबुत पार्टीको रूपमा स्थापित हुन्छ, सङ्गठन बन्छ, जसले आगामी निर्वाचनमा चाहिँ कङ्ग्रेस पार्टीले विजय प्राप्त गर्छ, र हामीले भने जस्तो कङ्ग्रेस पार्टीको सत्ता स्थापित हुन्छ, सरकार बन्छ, अनि सरकार बनिसकेपछि हामीले साँचो अवस्थामा महामानव बिपी कोइरालाले कल्पना गरेको जुन एउटा ध्येय छ, जुन उद्देश्य छ, जुन हाम्रो सिद्धान्त छ, हामीले भनेका छौँ, अहिले पनि आर्थिक क्रान्तिको बाटोमा समाजवादको व्यावहारिक चरणमा चाहिँ हामी पुग्न सकेका छैनौँ, त्यतातर्फ लान हामी अगाडि बढ्छौँ, जसले तमाम साथीहरूको बिचमा भत्ते कङ्ग्रेस पार्टीको आशा जगाउँछ, भरोसा जगाउँछ, र कङ्ग्रेस पार्टीले एउटा साँच्चै नै कङ्ग्रेस पार्टी त यो मुलुकको अभिभावक नै रहेछ भन्ने कुराको चाहिँ हामीले चाहिँ एउटा अनुभूति दिलाउँछौँ, त्यसरी नै हामी अगाडि बढ्छौँ, यो मेरो पहिलो कुरा हो। दोस्रो कुरा के भने, मैले सङ्गठनको कुरा गरेँ, मेरो एउटा हातमा सङ्गठन हुनेछ, अर्को हातमा मेरो विकास हुनेछ, गुल्मीको विकास। आज हामी 21औँ शताब्दीका नागरिकहरू
अहिले पनि विकासबाट वञ्चित छौँ। तपाईँ एकचोटि कल्पना गर्नुहोस्, गुल्मी जिल्लाले नपाएको चाहिँ होइन, ठुला ठुला राष्ट्रिय नेताहरू हामीले पाएका छौँ, पटक पटक मन्त्री पनि त पाएका छौँ नि, तर मन्त्री पाउँदा पनि हामीले केन्द्रीय नेताहरू पाउँदा पनि हामीले कल्पना गरे जस्तो आम नागरिकको इच्छा र आकाङ्क्षाहरूको आकाङ्क्षा गरे जस्तो विकास अगाडि बढ्न सकेको छैन, समृद्धि अगाडि बढ्न सकेको छैन। मैले एउटा मात्र घटना भन्छु तपाईँलाई, हामीले तमगाजदेखि सिमलडारीको सडक हेर्ने भने एउटा मात्र मैले गरेको, अहिले पनि कालो पत्र छ, तर कति खोलामा पुल छैन नि, यहाँलाई याद छ नि, एकजना मान्छेलाई कोभिड लाग्यो, घमिरको हाम्रो जुन मिठो खाना खुवाउनुहुन्थ्यो बानुपोखरामा होटल थियो कृष्णजी, कोभिड लागेपछि उहाँलाई सदरमुकाम ल्याउनु भनेर उपचारको लागि अगाडि बढाउनु भयो साथीहरूले, अनि तलपट्टि आउँदाखेरि निकै ठुलो पानी पऱ्यो, पानी परिसकेपछि सबै खोलाहरू पाडीको सतह बढ्यो र गाडीहरू तर्न सक्ने अवस्था भयो, अनि नेपाली सेनाले उद्धार गर्न खोज्यो सकेन, नेपाल प्रहरीले निकै कोसिस गर्यो सकेन, अन्त त उहाँ रातभरि त्यो चिसो ठाउँमा त्यो गाडीमा त्यही बस्नु पऱ्यो कोभिडको बिरामी, त्यो बेलासम्म उहाँको यति धेरै चिसोले उहाँको चाहिँ तपाईँको लङ्समा हान्यो, तमसमा आउँदाखेरि उहाँको धेरै निमोनिया भइसकेको थियो, छाती खाइसकेको थियो, र उहाँलाई थप उचारलाई पाल्पा पुऱ्याइयो, पाल्पाबाट तपाईँको चाहिँ बुडेल पुऱ्याउँदाखेरि बाटैमा उहाँको मृत्यु भयो। एकचोटि कल्पना गरौँ त, सायद ती खोलामा पुल भएको भए त उहाँ टाइममा तमस अस्पतालमा आउनुहुन्थ्यो, प्रारम्भिक उपचार यहाँ हुन्थ्यो, यहाँबाट टाइममा पाल्पा पठाइन्थ्यो होला, काठमाडौँ पठाइन्थ्यो होला, तर उहाँको ज्यान त जाने थिएन नि, सायद नजान सक्थ्यो नि। मैले एउटा यस्तो त थुप्रै थुप्रै दर्जनौँ घटनाहरू छन्, मैले एउटा मात्र कल्पना गरेको होइन ल भन्नुहोस्। त्यसले गर्दा आज हामी यति धेरै विकासको चरणमा प्रवेश गरिरहँदा विगतको निर्वाचनमा चाहिँ हामी धेरैले थुप्रै थुप्रै हाम्रा प्रतिस्पर्धी मित्रहरूले पनि विकास र समृद्धिको युग भनेर नारा लाउँदै गर्दा घन्काउँदै गर्दा ठाउँ ठाउँमा तपाईँको चाहिँ पोस्टरहरूमा चाहिँ विकास र समृद्धिका पोस्टरहरू टाँच्दै गर्दा यति ठुलो मजबुत सरकार भन्दा पनि त हामीले विकासबाट एउटा पुल बनाउन सकेको रहन्छ नि त, आज हामीलाई फिल छ कि छैन, आज आम नागरिकले के गरेको छ कल्पना, ओहो हामीले यति धेरै कहिले कला भोट दियौँ, कहिले कला भोट दियौँ, कहिले कर्को कसो सरकार बनायौँ, कहिले कसो सरकार बनायौँ, तर हामीले एउटा पुल नपाउने भन्ने आज कस्तो किसिमको जनताले अनुभूति गरेको छ। त्यस कारणले मेरो प्रमुख कुरा मैले भनिहालेँ, एउटा हातमा विकास हुने एक सङ्गठन हुनेछ, कङ्ग्रेस पार्टीको सङ्गठन मजबुत बनाउने सन्दर्भमा, अर्को हातमा मेरो गुल्मीको विकासको निम्ति म निकै प्रयत्नशील रहनेछु, अगाडि बढ्नेछु, मेरो प्रयत्न रहनेछ, यसरी गुल्मी जिल्लालाई चाहिँ विकास र समृद्धिको निम्ति पनि अगाडि बढ्नुको निम्ति पनि मेरो निकै निरन्तर मेरो चाहिँ क्रियाशीलता रहनेछ, यसरी म अगाडि बढ्ने प्रयत्न गरेको छु। मैले विकास यति मात्र कुरा गरेँ, यहाँ थुप्रै कुरा हेर्न सकिन्छ, मैले चाहिँ एउटा प्रतिनिधि उसको मात्र मैले लिएको एउटा सामान्य नजिरको रूपमा मात्र तपाईँले मैले कुरा गरेको, यो नै मेरो कुरा हो। त्यस्तो कुरा के भन्नुहुन्छ भने, अब मैले भनिहालेँ, अब कङ्ग्रेस पार्टीलाई हामीले नवीन कामको शुभारम्भ गरेर एउटा मजबुत पार्टीको रूपमा स्थापित गर्नु छ, यति सुन्दर हाम्रा विचारहरू छन्, यति अब्बल हामीसँग सिद्धान्त छ, लोकतन्त्रको निम्ति गरेको गौरवमय इतिहास आज हामीसँग छ, लोकतन्त्र प्रजातन्त्रको स्थापनाको निम्ति गरेको गौरवमय इतिहास हामीसँग छ, हजारौँ हजार शहीदहरूको रगतले सिन्चित यो भूमि वास्तवमा आज हामी कहाँ छौँ, यो आम नागरिकको रूपमा यो प्रश्न आज जन्मिरहेको छ। त्यसले गर्दा अब हामीले चुक्नु हुँदैन, अवसरमा चुक्नु हुँदैन, आज नेपालमा नेपाली जनताले कङ्ग्रेसलाई पटक पटक अवसर त दिएकै हुन्, यो स्वीकार्नुपर्छ हामीले, तर त्यो अवसरलाई हामीले राष्ट्रको पक्षमा नागरिकको पक्षमा जनताको पक्षमा हामीले भरपूर रूपमा सदुपयोग गर्न सकेको सकेनौँ भन्ने कुरामा अहिले हाम्रो बहसको विषय बनेको छ, हामी यस्तो युवाले यो कुरा उठाएका छौँ पार्टीभित्रै। त्यस कारणले गर्दा अब कङ्ग्रेसले अवसर दिलाउने काम हाम्रो हुन्छ, तर अवसर अब राष्ट्रको निम्ति, यो अवसर अब जनताको निम्ति, नागरिकको निम्ति, यो अवसर अब दिनदुखी र गरिबको विपन्न वर्गको निम्ति, यो अवसर अब दलित महिला पिछडिएको वर्गको निम्ति हामीले त्यो अवसरले केस गरेर साँच्चै नै एउटा आर्थिक क्रान्तिको बाटोमा समाजको बाटोमा हिँडेर यो देशलाई जुरुक उठाउनुपर्छ, यो मेरो अठोट छ। यसरी गुल्मी जिल्लामा हामीले कङ्ग्रेस पार्टीलाई एउटा नयाँ ढङ्गबाट अगाडि बढाउने ध्येयका साथ मैले आफ्नो उम्मेदवारी यसरी प्रस्तुत गरेको छु, न कि मेरो उम्मेदवारी कुनै परम्परावादी ढङ्गले कङ्ग्रेस पार्टीलाई अगाडि बढाउने होइन पुष्करजी, मेरो उम्मेदवारी नवीन ढङ्गको कामको शुभारम्भ गरेर पार्टीमा आमूल परिवर्तन गरेर एउटा सशक्त पार्टी, गतिशील पार्टी, सबैलाई सम्मान गर्ने पार्टी, अग्रजहरूको सम्मान गरेर अग्रजहरूको हातलाई शिरमा राखेर सल्लाहबाट पार्टी चलाउने र युवा साथीहरूलाई जुरुक्क बोकेर साँच्चै नै एउटा कङ्ग्रेस पार्टीलाई चाहिँ नयाँ ढङ्गबाट अगाडि बढाउनको निम्ति मेरो उम्मेदवारी हो। अब तपाईँले यति धेरै कुराहरू गरिरहँदा नेपाली काङ्ग्रेसभित्र त खुट्टा तान्ने प्रवृत्ति पनि छ, तपाईँ सभापति निर्वाचित भएर काम गरिरहँदाखेरि कतिको सहयोग पाउँछु अन्य साथीहरूबाट सहयोग होला भन्ने अपेक्षा लिनुभएको छ त? यसमा मेरो रत्तिभर पनि मलाई आशंका छैन, मलाई के छ भने यो एउटा प्रक्रिया हो, हामी आफ्नै घर परिवारमा छौँ होइन, घर परिवारमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गरिरहेका छौँ, यो पार्टी जित्नेको पनि हुन्छ, यो पार्टी पराजय भोग्नेको पनि हुन्छ, पराजय पनि नभनौँ अथवा
कम मत पाने इस मैं भनिहाले नि मसँग म आफूले जिम्मेवारी प्राप्त गरिसकेपछि म कसैप्रति पनि बासी सुन्न कसैप्रति मेरो पूर्व आग्रह भन्ने कुरा बिल्कुल तिलाको दानाति पनि रहन्न तिलको दानाति पनि रहन्न मैले भन्न खोजेको मैले सबैलाई मिलाएर एकताबद्ध बनाएर अगाडि बढ्छु सबैलाई अवसर प्रदान गर्छु म भूमिकामा आउनु भएको साथीहरूलाई पनि सबैले जितेको पार्टी बनाउने मेरो ध्येय छ किन भन्नुहुन्छ भने यति मात्र त होइन नि पुष्करजी पार्टी जित त पार्टीको नै चुनाव हो हाम्रो पब्लिक चुनाव त बाँकी छ नि यसमा जिम्मेवारी प्राप्त नगर्ने साथीहरूलाई मैले हामीले कसैलाई गाउँपालिकाको अध्यक्ष बनाउँला कसैलाई मेयर बनाउँला कसैलाई प्रदेशको मान्ने बनाउँला कसैलाई सङ्घको मान्ने बनाउँला कसैलाई वडाको जिम्मेवारी दिउँला कुनै न कुनै यति धेरै अवसर त अहिलेको संविधानले अहिले सङ्घीय शासन पद्धतिले हामीलाई सिर्जना गरेको छ नि यो हामी संहितामा गएको हिसाबले नेताहरूको व्यवस्थापन पनि त राम्रोसँग भएको छ नि त्यही भएर यति धेरै अवसरहरू हामीसँग छन् त्यस कारणले मेरो ध्येय के छ भने कसैले हारेको म फिलिङ गर्न दिन्न कसैले हारेको पार्टी म बनाउँदिनँ सबैले जितेको पार्टी म निर्माण गर्छु बनाउँछु सबैले अवसर प्रदान गरेर त्यस कारणले गर्दा जिम्मेवारी प्राप्त गरिसकेपछि मैले यस्तो किसिमले मैले पार्टी चलाउनेछु मलाई कसैबाट असहयोग हुने छैन सबैले मलाई सहयोग गर्नुहुनेछ सबैलाई मैले सम्मान गर्नेछु सबैलाई मैले समेट्नेछु सबैलाई मैले अस्तित्व स्वीकार गर्नेछु कि मबाट बिल्कुल बिल्कुल कुनै पनि निषेधको राजनीति मैले गर्न हिजो पनि गरेको छैन मैले यो कल्पना पनि गरेको छैन र भोलिको दिन पनि कसैले अनुरोध गर्न सक्दैन कि मैले सबैलाई सम्मान गरेर अग्रजहरूको सल्लाह र सुझावबाट म अगाडि बढ्छु र सबैले जितेको पार्टी बनाउँछु अब यति बेला गुल्मी जिल्लाका धेरै स्थानीय तहहरू र सङ्घीय सांसद प्रदेश सांसदहरू भन्दा बाहिर छ नेपाली काङ्ग्रेस तपाईँको नेतृत्व आइसकेपछि अबको चुनाव पनि नजिक आउँदैछ त्यसमा कस्तो प्रभाव पर्ला र विगतमा गुल्मी जिल्लामा नेपाली काङ्ग्रेसको नेतृत्वका कमजोरीहरू पनि थिए होला त्यसलाई कसरी सुधार गरेर अगाडि लैजानुहुन्छ यसमा मेरो विचार यस्तो छ कि मैले कसैलाई पनि आरोप म लगाउन चाहन्न कुनै पनि पार्टीको जिम्मेवारीतामा बसेको मान्छेले मैले यो पार्टी जिताउँछु भनेर कल्पना गरेको हुन्छ कि यो पार्टी हारोस् भन्ने कसैले पनि चाहेको हुन्न यो बिल्कुल यो गलत कुरा हो चाहे हिजोको नेतृत्व होस् चाहे आजको होस् चाहे भोलिको होस् त्यो जिम्मेवारीले उसलाई के भनेको हुन्छ भने यदि म सफल हुन्छु भने त मैले त पार्टीमा राम्रो काम गर्नु पऱ्यो नि पार्टीलाई मजबुत पार्टी बनाउनु पऱ्यो नि पार्टीले चुनाव जिताउनु पऱ्यो नि भनेर कल्पना गरेर बसेको हुन्छ नि त्यो त मेरो ध्येय के छ भने हिजोको मैले भनिहालेँ मैले त्यति धेरै कर्म त अहिलेको नेतृत्वले गरेकै हो नि मैले भने गाउँ जाउँ गाउँमै रमाउँ पचास दिने अभियान मैले भने मैले अर्बेनी अग्निनको कुरा हजुरलाई भने मैले ऐतिहासिक जिल्ला सम्मेलनका कुराहरू गर्ने त्यति बाद होइन हिप्तप अभियान भन्ने थियो केन्द्रले सञ्चालन गरेको हिमाल पहाड तराई मधेस नेपाली क्याङ्ग्रेस भन्ने त्यो कार्यक्रमको कुरा मैले तपाईँलाई जोडेँ थुप्रै कर्म गर्दा पनि हामी प्रतिनिधि रूपमा हामीले निर्वाचनमा पराजय भोग्यौँ यो कुरा सत्य हो तर अब भोलिको दिनमा हामीले मैले भनिहालेँ अब यी चुनौतीहरूलाई हामीले कसरी सामना गर्छौँ भन्ने सन्दर्भमा हामीले यसलाई व्यापक छलफल गर्छौँ मैले भनिहालेँ र नवीन कामको शुभारम्भ गर्छौँ पार्टीमा एकताबद्ध कायम गर्छौँ पार्टीमा हार्दिकता कायम गर्छौँ पार्टीमा आत्मीयता कायम गर्छौँ पार्टीका सबै साथीहरूलाई सामिप्यतामा ल्याएर एउटै डोरीमा जोड्छौँ यसले काङ्ग्रेस जुर्की माथि उठ्छ दोस्रो अब काङ्ग्रेसलाई नेपाली जनताले खोजेको छ नागरिकले खोजेको छ मलाई त्यस्तो लाग्छ किन भन्दा अहिलेको सरकारले जुन ढङ्गले काम गर्न पर्थ्यो जुन ढङ्गले कर्म गर्न पर्थ्यो जुन ढङ्गले जनताको विषयमा विश्वास आर्जन गर्न पर्थ्यो विश्वास आर्जन गर्ने कुरोमा अहिलेको सरकार चुकेको छ र जुन आफ्ना घोषणापत्रमा लेखेका कुराहरू थिए तमाम राष्ट्र देशसँग सम्बन्धित थिए नागरिकसँग सम्बन्धित थिए ती कुरामा चाहिँ गएको सरकार कम्युनिस्ट पार्टीको सरकार चुकेको छ र सिङ्गल देशलाई अविभक्त दिने कुरामा पनि कम्युनिस्ट पार्टीको सरकार चुकेको छ एकचोटि कल्पना गरौँ न अहिलेको गएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई जस्तो अवसर सायद नेपालमा त बिपी कोइराला पनि त थिएन नि बिपी कोइराला प्रधानमन्त्री दुईटै हुँदाखेरि त हामीसँग त राजाको दरबार थियो नि बन्दुक थियो नि गिरिजाप्रसाद कोइराला हुँदाखेरि त माओवादी र राजाको दुइटैको बन्दुक थियो नि अहिले केपी ओली दुइटैको प्रधानमन्त्री हुँदा न राजाको बन्दुक थियो न कुनै माओवादीको अथवा द्वन्द्वको बन्दुक थियो उहाँलाई दुइटै बहुमत थियो न उहाँलाई मधेसी मिलाउनु थियो न उहाँलाई कुनै द्वन्द्व पछि नै मिलाउनु पर्ने थियो यस्तो किसिमको अवस्थामा यो सरकारले राम्रोसँग काम गरेको भए त सायद तपाईँ हामी युवाहरूले कहिले यो समृद्धि देख्ने तपाईँ हामी युवाहरूले कहिले हामीले विकासमा सानो हाम्रा सबै सडकहरू कालोपत्र भएर सर हिँड्न सहज खालका सडकहरू हरेक नागरिकको घरमा पानीको धारा मजाले पुगेको हरेक नागरिकको बिचमा ह्याप्पिनेस खुसी समृद्धि भनेको त खुसी हो नि हरेक नागरिक खुसी भएको आहा आज मेरो सरकारले मेरो ग्यारेन्टी गर्यो म बिरामी पर्दा पनि सरकारले जिम्मा लियो मैले पढ्न नपाउँदा पनि मेरो दायित्व सरकारले लियो भनेर एउटा ह्याप्पिनेस सर र गाउँमा जाँदाखेरि तमाम विदेशको खाडीमा बसेका युवाहरू ओहो अब देशमा त स्थिरता आयो शान्ति आयो अब देशमै रोजगारी पाइन्छ अरे भनेर विदेशबाट रोजगारी छोडेर गाउँमा आएर खेतबारीमा चाहिँ कृषि कर्ममा लागेको आयात होइन हामी निर्यातमुखी भएको त्यो कल्पना गरेको हो नि त हामीले यति धेरै गर्ने हाम्रो सपना थियो नि यति धेरै हामीले सोचेका थियौँ नि यो सरकारसँग गएको सरकारसँग केपी ओलीको सरकारसँग यो कुरामा त केपी ओलीको सरकार त चुक्यो नि
गर्न सकिनँ नि पुष्कर इमान्दारीपूर्वक भन्दा मैले कुनै आरोप गरेको होइन लागेको होइन त्यही कारण अब के भने अब नेपालका आम नागरिकहरूले नेपाल जनताले कङ्ग्रेस पार्टीको एउटा आशा गरेर बसेका छन् भरोसा गरेर बसेका छन् साँच्चै नै संविधान दिए जस्तै साँच्चै नै मैले भने जस्तो गिरिजाबाबुले शान्ति स्थापना गरे जस्तै सुशील कोइरालाले संविधान दिए जस्तै बिपी कोइरालाले कल्पना गरेर जुन पार्टी जन्माउनु भयो सुवर्ण शमशेरको इतिहास गणेश पञ्चीको त्याग त्यस्तै चाहिँ अब साँच्चै नै अब कङ्ग्रेस पार्टीले मात्र यो मुलुकलाई समृद्धि र विकासमा लान सक्छ कङ्ग्रेस पार्टीले मात्र यो आर्थिक सामाजिक क्षेत्रको रूपान्तरको सन्दर्भमा चाहिँ कर्म गर्न सक्छ भन्ने तमाम थुप्रै थुप्रै नागरिकको अपेक्षा आशा मैले आफूले अनुरोध गरेको छु त्यसले गर्दा मेरो पनि ध्येय के हुन्छ भने यही कुरामा यसै जगमा टेकेर आम नागरिकलाई एकताबद्ध बनाउँदै हामीले चाहिँ अब कङ्ग्रेस पार्टीको सङ्गठन मजबुत बनाउँछौँ अनि सबै तहमा चाहिँ कङ्ग्रेस पार्टीलाई जिताउने पहिलो ध्येय मेरो हुनेछ अब तपाईँले पहिला पनि भनिसक्नुभयो अबको मेरो मुख्य मिसन भनेको एक हातमा पार्टी सङ्गठन र एक हातमा विकास हुनेछ भन्नुभयो तपाईँ जनप्रतिनिधि नहुँदै गर्दा पनि थुप्रै विकास निर्माणका कार्यहरू गरेको पनि बताउनुभयो यो जनप्रतिनिधि हुनै पर्ने हो विकास गर्नको लागि कतिको अप्ठ्यारो हुन्छ बाहिर बसेर काम गर्नको लागि मलाई यस्तो लाग्छ हाम्रो नेपालमा एउटा के तपाईँको ट्रेन्ड छ भने विकास गर्नको निम्ति हामीले मान्य जित्नुपर्छ अथवा कुनै जनप्रतिनिधि हुनुपर्छ भन्ने हाम्रो ट्रेन्ड छ तर त्यस्तो होइन नि मान्यहरूले त विकास गर्ने नै होइन पुष्करजी भन्ने हो नि उहाँहरू त नीति बनाउने हो नि पोलिसी बनाउने हो नि उहाँहरू त विधायक हो नि उहाँहरूले बनाएको नीतिले उहाँहरूले निर्माण गरेको पोलिसीले आम नेपाली नागरिकले त्यो सुविधा आर्जन गर्ने र त्यो चाहिँ अनुभूति गर्ने कुरा हो तर हामी कहाँ के छ भने फरक छ होइन हामीले विकास गर्नको निम्ति मान्यले जिम्मा दिनुपर्छ भन्ने कुरा यो पहिलेदेखिको ट्रेन हो अब त्यसैबाट हामी आयौँ त होइन सबै त्यसैबाट प्रवेश गऱ्यौँ नि चाहे काङ्ग्रेसका साथीहरू आउनु होला चाहे कम्युनिस्टको साथीहरू आउनु होला जो आए पनि त्यही ट्रेनबाट अगाडि बढ्दाखेरि यो कुरा भएको तर मलाई के लाग्छ भने पहिलो कुरा इच्छा शक्ति हो इच्छा शक्ति भयो भने समाज बदल्न केही गर्नु पर्दैन न मान्य हुनुपर्छ न मन्त्री हुनुपर्छ न त कुनै एउटा जनप्रतिनिधिको जिम्मेवारी हुनुपर्छ इच्छा शक्ति भयो भने हामीले विकासलाई मजाले अगाडि बढाउन सक्छौँ जुन कुरा हामीले गुलीमा उदाहरणमै त पुष्टि गरेका छौँ नि दर्जनौँ पुलहरू बनाएका छौँ ठुला ठुला सडकहरू अहिले पनि कालबद्ध हुँदैछन् दर्जनौँ खानेपानीहरू जनताको बिचमा पुगिरहेका छन् हामीले जनजीविकाको क्षेत्रमा थुप्रै कर्महरू गरिरहेका छौँ त्यस कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने मेरो अनुभवले र यो विकासमा मेरो अलिकति मेरो आफ्नो रुचि पनि भएको हिसाबले होइन म जुन ढङ्गले म अगाडि बढिरहेको छु जुन ढङ्गले विकासलाई मैले पछ्याइरहेको छु त्यो पछ्याइरहेको हिसाबले गर्दाखेरि मलाई के अनुभूत हुन्छ भने साँच्चै नै विकास गर्नको निम्ति अब वैधानिक आधार त जनप्रतिनिधि भए मैले भनिहालेँ हाम्रोमा त्यस्तो एउटा ट्रेन छ तर नभए बाहिर बसेर पनि त काम गर्न सकिन्छ भन्ने कुराको पुष्टि आज हामीले गरेका छौँ त त्यसले गर्दाखेरि मैले के भनेको भने एउटा हातमा मेरो सङ्गठन हुनेछ जुन सङ्गठन एउटा मजबुत गतिशील चुस्त दुरुस्त सङ्गठन निर्माण हुनेछ एउटा हातमा चाहिँ विकास हुनेछ जुन गाउँमा जाँदाखेरि आम नागरिकले भन्नुहुन्छ लौ न हामीलाई एउटा सानो ट्याङ्की बनेको छैन हामीले पानी खान पाएनौँ हामी कहाँ सडक छैन हामीले सडक नहुँदाखेरि बिरामीलाई चाहिँ एम्बुलेन्स ल्याएर उपचार गर्न पाएनौँ हामी कहाँ विद्युत छैन बत्ती बाल्न पाएनौँ यस्ता अहिले पनि त यस्तो कुराहरू छन् नि हामीसँग विद्यमान समस्याहरू छन् नि यो कुरामा चाहिँ म निकै गम्भीर ढङ्गले अहिले पनि लागेको छु यसलाई मैले विशेष महत्त्वको रूपमा हेरेको छु त्यही गर्दा मेरो सिङ्गो मेरो चाहिँ क्रियाशीलता विकासको निम्ति निकै प्रतिनिधित्व हुनेछ र यसरी हामी अगाडि बढ्नेछौँ अब हामी यो कार्यक्रम बी टक सोको अन्त्यमा आइसकेका छौँ र यहाँले अब सायद तपाईँहरूको निर्वाचन पनि नजिकै हुँदैछ तमाम आफ्ना महाधिवेशन प्रतिनिधिज्यूहरूलाई के भन्न चाहनुहुन्छ अहिले हामी कङ्ग्रेस पार्टीको एउटा ठुलो पर्वमा छौँ अब कङ्ग्रेस कस्तो बनाउने भन्ने कुराको बहस हामीभित्र छ यो मैले गुन्द्रुकी मात्र कङ्ग्रेस भनिनँ पुष्करजी सिङ्गो देशको कङ्ग्रेसको हामी कस्तो नेतृत्व चाहेका छौँ कसरी कङ्ग्रेस पार्टीलाई जनताको पक्षमा राष्ट्रको पक्षमा कर्मशील कङ्ग्रेस पार्टीको रूपमा स्थित गरेर भोलिको दिनमा जुरुक्कै उठाउन सक्छौँ भन्ने सन्दर्भमा आज हाम्रो बस छ त्यस कारणले मेरो कुरा के हुन्छ भने अब कसैप्रति आग्रह गरेर पुरा गरेर राखेको राखेर होइन अब विचारको हिसाबले दृष्टिकोणको हिसाबले क्रियाशीलताको हिसाबले हामीले कङ्ग्रेस पार्टीको नेतृत्व चयन गर्नुपर्छ चाहे जिल्लामा होस् चाहे केन्द्रमा होस् चाहे प्रदेशमा होस् यो गुटबाट होइन अब हामीले एउटा सङ्कल्प गर्नुपर्छ के सङ्कल्प गर्नुपर्छ भने यो हामीले कुनै गुट नपरेर कुनै टिममा परेर प्रभावमा परेर नेतृत्व चयन गर्नु हुँदैन कि अब हामीले मैले भनिहालेँ नि अबको भोलिको काङ्ग्रेसको भविष्य यसरी निर्माण गर्न सक्छ है यसलाई नेतृत्व दियो भने साँच्चै नै हामी सबैको भविष्य सुरक्षित हुन्छ है सबैको भविष्य छ नि त कङ्ग्रेस पार्टीमा त एकजना नेतृत्वले राम्रो कर्म गर्दाखेरि सबैको भविष्य निर्माण हुँदो रहेछ नेतृत्व कहिले काहीँ तलमाथि पऱ्यो चुक्यो भने त हामी सबै अलपत्र पर्दो रहेछ नि त त्यसले गर्दाखेरि मैले थुप्रै हाम्रो पार्टीको निकै अग्रजहरू अहिले मास्ने प्रतिनिधिमा हुनु निर्वाचित भएको छ कोही पुराना हुनुहुन्छ निकै ठुलो अनुभव छ उहाँहरूलाई होइन कोही नयाँ साथीहरू आउनुभएको छ थुप्रै साथीहरू हामी आएका छौँ त्यस कारणले अब आएका महासन प्रतिनिधिहरू प्रदेशका महासन प्रतिनिधिहरू आउनुभएको छ केन्द्रीय महासन प्रतिनिधिहरू हामी आएका छौँ त्यस कारणले मेरो आग्रह के छ भने अब हामीले सबल र सक्षम नेतृत्व
गतिशील नेतृत्व, कङ्ग्रेसलाई जनताको बिचमा जोड्ने कङ्ग्रेसको नेतृत्व, जनजीविकासँग जोडिने, कर्मसँग जोडिने, विकास र समृद्धिसँग जोडिने नेतृत्व निर्माण गर्ने आज हामी सबैको कर्तव्य हो। यही कर्तव्यमा अगाडि बढ्नको निम्ति मैले सबै महेश्वर प्रतिज्यूलाई मेरो तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रम बी टक शोलाई समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको शुभकामना पनि दिन चाहन्छु। यहाँलाई धन्यवाद। मलाई हजुरको यो मिडिया मार्फत मेरा आफ्ना विचारहरू आम दाजुभाइ, बुवामा, दाजुभाइ, दिदीबहिनीहरूको बिचमा जुन राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि प्रिय मित्र तपाईँ पुष्करजी लगायत सिंह तपाईँको टिमलाई मेरो तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। दर्शकवृन्दहरू, आजको अतिथि नेपाली काङ्ग्रेस गुल्मीका सचिव खिल्दोज पन्थीसँग सर्वत्र चासोको रूपमा हेरिएको नेपाली काङ्ग्रेस गुल्मीको महाधिवेशनको सन्दर्भमा गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको लागि बी टेलिभिजन एचडी गुल्मीमा सम्पर्क राख्नुहोला र अर्को हप्ता फरक विषयमा कुराकानी गर्नको लागि फरक व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट म पुष्कर खड्का पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।